आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दलभित्र सैद्धान्तिक सहमति सरकार र राजनीतिक दलबाट पहल नहुँदा नेपालमा भ्रष्टाचार नियन्त्रण कमजोर बन्दै समग्र नेपाली प्रणाली नै सरकारमा निर्भर भएकाले सुशासनमा सुधार आउन नसकेको विज्ञहरूको भनाई नेपालमा केही दिन यता कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो पटक संक्रमित भन्दा धेरै व्यक्ति संक्रमणमुक्त अमेरिकाको पूर्वी तटीय क्षेत्रमा ठूलो हिम तुफान न्यूयोर्क सहित पाँच राज्यमा आपतकालीन अवस्था घोषणा र मनाङ मर्स्याङदीलाई पराजित गर्दै विभागीय टोली एफएफ आहारा र गोल्ड कप फुटबल उपाधि विजेता बन्न सफल मरिसस विरुद्धको पहिलो मैत्रीपूर्ण फुटबलमा नेपाललाई अग्रता नमस्कार कान्तिपुर डायरीका साथमा सुनिता र म पार्वता समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति चिन्ताजनक रहेको भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै सार्वजनिक गरेको प्रतिवेदनले औँल्याएको छ भ्रष्टाचार नियन्त्रणका लागि सरकार राजनीतिक दल र सरकारवाला नियामक निकायले पहल नगर्दा नेपालको स्थिति गत वर्षहरूमा जस्तै कमजोर देखिएको ट्रान्सपरेन्सीको ठहर छ मुलुकमा राजनीतिक तहबाटै भ्रष्टाचार भएको र समग्र प्रणाली नै सरकारमा निर्भर रहने हुनाले सुशासनमा सुधार आउन नसकेको यस विश्वका 180 मुलुकको सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारबारे ट्रान्सपरेन्सीले गरेको सर्वेक्षणमा नेपाललाई 117 स्थानमा राखेको छ नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ जबकि 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने मुलुकको सूचीमा राखिन्छ राज्यको सम्पत्ति दोहन गर्न नेता कर्मचारी र व्यापारी समेतको मिलेमतोमा नीति नै परिवर्तन भन्सार तथा राजस्व छली राजनीतिक दलका अपारदर्शी आर्थिक हिसाब किताब सार्वजनिक खरिदमा अनियमितता लगायतका कारण व्याप्त हुँदा अवस्था नाजुक देखिएको सर्वेक्षणले देखाएको छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्ग नेपाल सरकार र राजनीतिक दलहरूले भ्रष्टाचार न्यूनीकरण गर्नेतिर पहल नहुनु नै मुख्य कारण हो मुख्यतया चाहिँ अब भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भएको संस्थाहरूमा पनि सरकारले नै नियुक्ति गरेको व्यक्तिहरू हुन्छ होइन जस्तो अख्तियारले पनि छानबिन गरेर अदालतमा मुद्दा पेश गरेको हुन्छ र अरबौँ रुपियाँ असुल उपल गर्नुपर्ने केसहरूमा पनि अदालतबाट पनि कम असुल उपल गरेर कम सजाय गरेर जुन दण्डहीनता भइरहेको छ त्यसले गर्दाखेरि नै यो भ्रष्टाचार गर्नेहरूमा पछिल्लो पटक ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 300 भन्दा बढी आरोपित विरुद्ध मुद्दा दर्ता गर्न प्रतिवेदन तयार पारे पनि सरकारले फाइल प्रहरीमा फर्काइदिएको छ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद पूर्व संचार मन्त्री गोकुल बास्कोटाको टेप प्रकरण नेपाल एयरलाइन्सको वाइड बडी जहाज खरिद आयल निगमको जग्गा प्रकरण र नेपाल ट्रस्टका जग्गा निजी कम्पनीलाई कौडीको भावमा भाडामा लिजमा दिने विषयमा भएका अनियमिततामा राजनीतिक नेतृत्व नै मुछिएको आलोचना हुँदा पनि यो विषयमा गम्भीर अनुसन्धान समेत हुन सकेको छैन पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री राजनीतिक तहबाट हुने भ्रष्टाचारकै कारण मुलुक दलदलमा फसेको ठान्छन् नेपालमा संविधान 2072 जारी भएपछि राजनीतिक क्षेत्रको मान्छेलाई ठ्याम्मै कारवाही र एउटा भनौँ न यसमा छिनो खानो गरेर अदालतले दोषी बनाउने काम जुन कारवाही गर्ने जेल राख्ने काम 72 सालको संविधान यता भएकै छैन ठ्याम्मै अब जो सत्तामा छ उसले अर्कोलाई चाहिँ नि अर्को दललाई भ्रष्टाचारी देख्ने अनि भोलि ऊ सत्तामा आएपछि फेरि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान र छानबिन गर्ने प्रमुख संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई लिएर प्रश्न उठ्ने गरेको छ ठूला भ्रष्टाचारको मुद्दामा राजनीतिक तहबाट दबाब आउँदा अख्तियारले काम गर्न नसकेको आरोप लाग्ने गरेको छ आयोगका पूर्व आयुक्त केशव बराल अख्तियार मात्र नभई समग्र प्रणाली नै कमजोर रहेको ठान्छन् स्रोत साधन र कर्मचारीमा अख्तियार सरकारमै निर्भर रहेको र राजनीतिक नियुक्ति हुने प्रवृत्तिले पनि अख्तियारको भूमिका कमजोर बनाएको बरालको ठहर छ सरकारका निकायहरूले गर्ने करप्सन चाहे कर्मचारीले होस् चाहे नीतिगत भ्रष्टाचार होस् हो त्यसमा त्यो कर्मचारी नै हो फेरि त्यहाँ जाने अनुसन्धान गर्ने पनि कर्मचारीहरूले पनि त्यो स्वतन्त्र रूपबाट आफ्नो योग्यता क्षमता अनुसार काम गर्न सक्दैनन् अनि अख्तियारको पदाधिकारीको नियुक्तिहरू पनि राजनीतिक सिद्धान्त त्यो कर्मचारी कसले मलाई सहयोग गर्छ भनेर चाहिँ नै छनौटको आधारबाट आफूलाई सुविधा हुने कोबाट हो त्यसलाई मात्र नियुक्त गरिन्छ त्यो त विगतमा अख्तियारमा गएका आयुक्तहरूको बारेमा पत्र पत्रिकामा आएका
विभिन्न टिप्पणीहरूबाट पनि छर्लङ्ग हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अख्तियारको भूमिका हो अहिले देखिँदाखेरि चाहिँ सानातिना मसिना चाहिँ नै भ्रष्टाचारका केसहरूमा अनुसन्धान गरेको देखिन्छ, तर ठुला अनुसन्धानहरू ठुल्ठुला व्यक्तिहरू संलग्न भएको नीति निर्माताहरू संलग्न भएको मुद्दाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग असफल छ। भ्रष्टाचारको दलदलमा चुरलुम्बै डुबेको सरकार भए पनि उसले सुशासन पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नारा फलाक्न छाड्दैन। उच्च राजनीतिक नेतृत्वको संलग्नता भएका भ्रष्टाचारका अनेकन काण्डहरू निष्कर्षमा नपुर्याई त्यतिकै तामेलीमा राख्ने चलनले पनि अख्तियारलाई निष्प्रभावी बनाएको छ। तर सरकारको नेतृत्व गर्ने व्यक्तिको मनसुवा सही भएमा सबै कुरा निरूपण हुने अख्तियारका पूर्व आयुक्त बराल बताउँछन्। राजनीति खर्चिलो भएको छ, नेतालाई कार्यकर्तालाई हिङ हर्दीदेखि लिएर लग्जरी सामानहरूको चस्को लागेको छ, त्यो सबै स्रोत जुटाउनु परेको छ। यो स्रोत कहाँबाट आउँछ? त्यो स्रोत जुटाउन स्वार्थ समूहका मान्छेहरू संसदमा छन्, जनप्रतिनिधि भएर बसेका छन्, लिएर गइन्छ, पार्टीको नामबाट लिएर गइन्छ, उनीहरूको स्वार्थ त्यहाँ जुडेको छ। व्यापारीहरू उद्योगपतिहरू त्यहाँ छन्, उनीहरूको स्वार्थ जुडेको छ। राजनीति राम्रो भयो, कार्यकारी प्रमुख दृढ भयो भने यी सबै चिजहरू सङ्ग्लो हुन्छ। सरकारले गरेका बदमासीहरू चाहिँ कारवाही गर्नु छुन त संविधान कानुनमा सबै चिज लेखिएको, तर त्यसो हुँदैन। त्यसको असर अख्तियार मात्रै बलियो भएर पनि भएन, यता न्यायालय पनि त्यतिकै निष्पक्ष र बलियो हुनु पर्यो। अपराधहरू त्यति नियोजित हुँदैनन्, तर भ्रष्टाचार एकदमै नियोजित हुन्छ। भ्रष्टाचार गर्नेले उन्मुक्तिको बाटोहरू प्रशस्त खोजेको हुन्छ, त्यसले दबाब र प्रभावका चाहिँ नै शक्तिशाली व्यक्तिहरू तयार गरेर राखेको हुन्छ। भ्रष्टाचार रोकथाम तथा नियन्त्रणमा सकारात्मक संकेत नदेखिएकाले आगामी दिन थप चिन्ताजनक देखिएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। सरकारले नै 10 करोड़सम्मका लगानीमा स्रोत देखाउनु नपर्ने जस्ता अनियमिततालाई मलजल गरिरहेकाले नेपालमा अनियमितता नियन्त्रण गर्नु चुनौतीपूर्ण रहेको सरकारवाला बताउँछन्। यसको पछाडिको नियत के छ सायद भनिरहनु पर्दैन। शक्तिशाली र प्रभावशाली व्यक्तिहरू संलग्न भ्रष्टाचारमा उनीहरूलाई कारबाही र दण्डको भागीदार नबनाएसम्म भ्रष्टाचार रोक्ने नारा कोरा नारामै सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार सत्तारूढ पाँच दलीय गठबन्धनले स्थानीय तहको निर्वाचन आगामी जेठभित्र गर्न सरकारलाई सुझाव दिएको छ। केही बेर अघि सकिएको ती दलहरूको बैठकले प्रधानमन्त्री शेरबहादुर देवा मार्फत सरकारलाई निर्वाचनको मिति घोषणा गर्न आग्रह गर्ने निर्णय गरेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै बैठकले निर्वाचनको सन्दर्भमा देखिएको कानूनी जटिलता अन्त्यका लागि सरकारलाई सुझाव दिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैशाखमा निर्वाचन भए पनि आफूहरूलाई मान्य हुने बताउनु भएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा ढिलाइ हुनुमा तत्काल निर्वाचनमा नजाने एकीकृत समाजवादीको अडान जिम्मेवार रहेको टिप्पणी भइरहँदा सो पार्टीका अध्यक्ष नेपालले सार्वजनिक रूपमै आफूहरू निर्वाचनका लागि तयार भएको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, चुनावसँग हामी आत्तिएका छैन। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना, चुनावबाट हामी आत्तिएका छैन। अध्यक्ष नेपालले चुनावको विषय उठाएर गठबन्धन भत्काउने प्रयास भइरहेको बताउनुभयो। निर्वाचन बारे भ्रम सृजना गर्न खोजिएको उहाँको भनाइ थियो। चुनावको कुराबाट बरु अरू आत्तिएका होला, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होला, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होला। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बीचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही मौकाको ताकमा पनि होला। नेता नेपालले गठबन्धनबारे शङ्का नगर्न समेत कार्यकर्तालाई आग्रह गर्नुभयो। कङ्ग्रेसका सबैजसो नेताहरू गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु, र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन।
सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेसभित्र आगामी निर्वाचन एक्लै लड्नुपर्ने मत बलियो बन्दै गएका बेला गठबन्धनका सहयात्री दलले चुनावी गठबन्धनमा जोड दिँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा पछिल्लो पटक कोरोनाबाट संक्रमित भन्दा धेरै व्यक्ति संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5924 जना संक्रमण मुक्त भएका छन् भने 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10101 जनामा गरिएको पीसीआर परीक्षणबाट 3318 र 4461 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1586 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैबीच कोरोनाबाट थप 6 जनाको मृत्यु भएको छ। यो कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 11703 पुगेको छ। मुलुकभर 87329 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच अग्र पंक्तिमा खटिने व्यक्तिका लागि सरकारले अब क्रस गरेर बुस्टर डोज दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अग्र पंक्तिमा खटिने व्यक्तिहरूलाई पहिलो र दोस्रो कोभिडसिल्ड, एस्ट्राजेनेका, भेरोसेल, मोडर्ना वा फाइजर जुन लगाए पनि कोभिडसिल्ड र एस्ट्राजेनेकाको बुस्टर डोज दिने जनाएको छ। माघ 2 गतेदेखि अग्र पंक्तिमा खटिने व्यक्तिका लागि सुरु भएको बुस्टर खोप अभियान अहिले पनि जारी रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्ष एमालेको अवरोधका कारण लामो समयदेखि स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। संघीय संसदका महासचिव भरतराज गौतमले सूचना जारी गर्दै भोलि अपरान्ह 1 लागि प्रतिनिधि सभाको बैठक बोलाइएको जानकारी दिनुभएको हो। त्यसअघि बैठकका कार्यसूचीबारे छलफल गर्नका लागि 11 कार्यव्यवस्था पनि बोलाइएको संघीय संसद सचिवालयले जनाएको छ। एमालेको अवरोधका बीच डाकिएको बैठकमा थारू आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको 9 अधिवेशन गत भदौ 23 गते शुरू भएता एमाले लगातार सदन अवरुद्ध गरिरहेको छ। यसअघि गत पुस 28 गतेका लागि तोकिएको प्रतिनिधि सभाको बैठक माघ 3 गतेसम्मका लागि सारिएको थियो। यसअघि कोरोना भाइरस संक्रमणको पहिलो र दोस्रो लहरका बेलामा सांसदहरूको कोभिड-19 परीक्षण गराएर बैठक सञ्चालन गरिएको भए पनि तेस्रो लहरको संक्रमणका बेला राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बैठक स्थगित गरिएको थियो। कार्यवाहीमा परेका सांसदको सूची सार्वजनिक नगरेर सभामुख सापोटाले आफ्नो पार्टी विभाजन गराएको आरोप लगाउँदै एमाले संसद अवरुद्ध गर्दै आएको छ। संसदीय गतिरोध अन्त्यका लागि भएका सर्वदलीय बैठक समेत बहिष्कार गर्ने एमालेको नीतिलाई लिएर चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रिय सभामा नवनिर्वाचित 19 सदस्यहरूले आगामी फागुन 21 गते मात्रै शपथ लिने भएका छन्। राष्ट्रिय सभा सचिवालयका सचिव राजेन्द्र फुयालका अनुसार राष्ट्रिय सभामा रहेका 19 पदावधि फागुन 20 गते सकिने भएकाले निर्वाचित सदस्यलाई 21 फागुनमा शपथ ग्रहण हुने बताउनुभयो। बुधबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ गठबन्धनका 18 र एमालेबाट 1 निर्वाचित भएका छन्। निर्वाचित 19 सदस्यको विवरण सहित आगामी सोमबार राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाउने तयारी गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। राष्ट्रपति कार्यालयबाट प्रमाणित भएर आए लगतै आयोगले सो विवरण राष्ट्रिय सभा सचिवालयमा पठाउनेछ। संसद सचिवालयले आयोगको पत्र अनुरूप प्रक्रिया अघि बढाउने राष्ट्रिय सभाका सचिव फुयालले बताउनुभयो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा आएको मेडिकल उपकरण बिरामीलाई निशुल्क उपलब्ध गराउनु परेमा चिकित्सकले नै शुल्क लिएको विषयमा नेपाल मेडिकल काउन्सिलले छानबिन शुरू गरेको छ। डाक्टर हरिहर वस्ती संयोजक रहेको 3 सदस्यीय टोलीले प्रतिष्ठानमा आज दिनभर छानबिन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। विदेशी दातृ संस्थाबाट पठाइएको साइन कम्पनीको स्टिल रड बिरामी उपचारमा प्रयोग गर्ने विषयलाई लिएर प्रतिष्ठानको हार्जोनी विभागका चिकित्सक बीच अपरेशन थिएटरभित्रै विवादपछि त्यसबारे काउन्सिल र प्रहरी प्रशासनमै उजुरी परेको थियो। सोही उजुरीका आधारमा काउन्सिलले छानबिन र सोधपुछ गरेको हो। एक साताभित्र प्रतिवेदन तयार गरी काउन्सिलमा बुझाउने संयोजक वस्तीले बताउनुभयो। प्रतिष्ठानको हार्जोनी विभागमा गत पुस 29 गते चिकित्सकहरूबीच विवाद भएको हो। हार्जोनी विभागका एसोसिएट चिकित्सक डाक्टर रोशन प्रसाद शाह कलवारले विभागमा प्राप्त भएका सामान स्टोरमा दाखिला नगरी व्यक्तिगत रूपमा राखेर बिरामीबाट शुल्क असुलेको रहस्य सार्वजनिक भएपछि विवाद भएको हो। काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटेको छ। बस, माइक्रोबस, मिनी बस, टेम्पो लगायत सार्वजनिक सवारी साधनमा लगाइएको
आजबाट जोर बिजोर प्रणाली हटाइएको हो। यद्यपि ट्याक्सी लगायत भाडाका अन्य सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली भने यथावत राखिएको छ। कोभिड 19 संकट व्यवस्थापन केन्द्र सिसिएमसिसीको हिजो बसेको बैठकले निजी र ट्याक्सी बाहेकमा जोर बिजोर प्रणाली हटाउन मन्त्री परिषदलाई सिफारिस गरेको थियो। सार्वजनिक यातायातमा लागू गरिएको जोर बिजोर प्रणालीका कारण सवारी चल्ने दिनमा भिडभाड बढेको गुनासो बढेपछि सो निर्णय गरिएको सिसिएमसिसीकी प्रवक्ता सुनिता नेपालले बताउनुभयो। त्यस्तै उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको हिजो बसेको बैठकले ट्याक्सी लगायतका भाडाका सवारी बाहेक अन्य सार्वजनिक यातायातका सवारी सञ्चालनमा लगाएको व्यवस्था हटाउन सिफारिस गर्ने निर्णय गरेको थियो। जिल्ला कोभिड 19 संकट व्यवस्थापन केन्द्र डिसिसिएमसिसीले कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै यही माघ 8 गतेदेखि अत्यावश्यक बाहेकका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको थियो। अब केही समाचार संक्षेपमा। मुलुकमा कुष्ठरोग उन्मूलन भएको घोषणा भएको एक दशक भन्दा बढी भए पनि बागलुङमा सुरुका बिरामी बढ्दै गएका छन्। पछिल्लो पटक बागलुङमा 6 जनामा कुष्ठरोग भेटिएको स्वास्थ्य कार्यालय बागलुङका निरीक्षक देव प्रसाद घिमिरेले जानकारी दिनुभयो। गत वर्ष सात जना सुरुकबाट संक्रमित भएकोमा चालु वर्षको 6 महिनामै 6 जना थपिएका हुन्। भोजपुरमा पछिल्लो समय सार्वजनिक बाटोहरू अतिक्रमणमा पर्न थालेका छन्। बाटो छेउछाउका बासिन्दा र कतिपय सरकारी कार्यालयले नै सार्वजनिक बाटो मास्न थालेका हुन्। अधिकांश ठाउँमा नापी नक्सामा कायम रहेका सार्वजनिक बाटोहरू कब्जा गरी घर बनाउने क्रम बढे पनि स्थानीय प्रशासन स्थानीय सरकारले संरक्षणका लागि चासो दिएका छैनन्। कोभिड 19 संक्रमण जोखिमका बीच लामो समयदेखि बिरामीको उपचारमा खटिएका नर्सले जोखिम भत्ता अझै नपाएको गुनासो गरेका छन्। संक्रमण महामारीको समय बिरामीको सेवामा अहोरात्र खटिए पनि अधिकांश नर्सले जोखिम भत्ता नपाएको नर्सिङ एसोसिएसन अफ नेपालले जनाएको छ। यसैबीच 60 नर्सिङ दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो। नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोटको 7 तले दरबार लगायत पुरातत्व सम्पदाको पुननिर्माण अलपत्र परेको छ। चीन सरकारको सहयोगमा निर्माण हुने भनिएको 7 तले दरबार पुननिर्माण हुन नसक्दा अलपत्र परेको हो। पुरातत्व सम्पदाको अवलोकन गर्न बाह्य तथा आन्तरिक पर्यटक आउने गरेको नुवाकोटमा अहिले सुनसान छ। विदु नगरपालिका 2 स्थित दरबार र मठ मन्दिर चीन सरकारले पुननिर्माण गर्न रेखाङ्कन भए पनि कोरोनाका कारण पुनर्निर्माण हुन सकेको छैन। 2072 साल वैशाखको विनाशकारी भूकम्पले ती सम्पदा क्षति पुगेको थियो। विदुर नगरपालिका वडा नम्बर 10 भैँसे र वडा नम्बर 7 तुप्चे अक्करे बजार जोड्ने त्रिशुली नदीमाथिको पुल निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। पुल सञ्चालन नहुँदा स्थानीयलाई आवत जावत गर्न समस्या भएको छ। पुलको मुख्य सडक जोड्ने पहुँच मार्ग रहेको जग्गाको मुआवजा नदिएको कारण पुल सञ्चालनमा आउन नसकेको स्थानीयले बताए। 10 वर्षको अन्तरालमा नुवाकोटको जनसङ्ख्या करिब 17,000 घटेको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2068 प्रारम्भिक नतिजा अनुसार नुवाकोटको जनसङ्ख्या 16,551 घटेको छ। 2068 सालको जनगणना अनुसार नुवाकोटको कुल जनसङ्ख्या 2,77,471 रहेको थियो भने 2068 सालको कुल जनसङ्ख्या 2,60,982 सीमित भएको छ। नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको सोलर आयोजनामा 17 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणाली ग्रिडमा थपिएको छ। हालै उक्त विद्युत ग्रिडमा थपिएको आयोजनाले जनाएको छ। सोलर आयोजनाबाट उत्पादित विद्युत देवीघाट जलविद्युत गृहको सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको हो। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापा बिदा हुन्छु, नमस्कार। नुवाकोट डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगाडि उद्घाटन गरी संचालनमा ल्याउने तयारी भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसम अनुकूल बन्दै गए परीक्षण उडानका लागि थाइल्यान्डबाट आगामी फागुन 9 गते सो विमानस्थलमा विमान ल्यान्ड गर्ने गृह कार्य भइदिएको बताएको छ। विमानस्थलको निरीक्षणका लागि पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आर्यले विमानस्थल सुरु गर्न ढिलाइ गर्न नहुने बताएपछि प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले त्यसको तयारीबारे जानकारी गराउनु भएको हो। सो विमानस्थल सञ्चालनमा आउन साथ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल विद्यमान एयर ट्राफिकको समस्या समाधान हुने मन्त्री आर्यको भनाइ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू तत्पर रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले रोजगारदाता र श्रमिक बीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानून संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, अमेरिकाको पूर्वी तटीय क्षेत्रमा चार वर्षपछि ठूलो हिम तुफान आएको छ। सो तुफान क्यारोलिनासदेखि माइन राज्यसम्म फैलिने पूर्वानुमान गरिएको छ। विभिन्न पाँच राज्यले आपतकालीन अवस्थाको घोषणा समेत गरेका छन्। न्युयोर्क, न्युजर्सी, मेरिल्यान्ड, रोड आइल्यान्ड र भर्जिनियाका गभर्नरहरूले आपतकालीन अवस्थाको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले जनतालाई आफ्नो सुरक्षाको ख्याल गर्न आग्रह गरेका छन्। हिम तुफानपछि बोस्टन क्षेत्रलाई 2 फिटसम्म हिउँले ढाक्ने सम्भावना रहेको छ। तटीय क्षेत्र नजिकै बाढी आउन सक्ने मौसमविदहरूले चेतावनी दिएका छन्। आधीका कारण 5,000 बढी उडानहरू रद्द भएका छन्। अब खेल प्रसंग, विभागीय टोली एपीएफ क्लबले पहिलोपल्ट आहारा गोल्ड कप फुटबलको उपाधि जितेको छ। पोखरा रङ्गशालामा सर्वाधिक 6 पटकको विजेता मनाङ मस्याङदी क्लबलाई टाई ब्रेकरमा 5-4 हराउँदै एपीएफले उपाधि उचालेको हो। निर्धारित र थपिएको अतिरिक्त समय 2-2 बराबरीमा टुङ्गिएपछि खेल टाई ब्रेकरमा थकिलिएको थियो। मनाङका ओलावाले आजी आफिजले प्रहार गोलरक्षक युया कुरिया माले बसाएपछि एपीएफले इतिहास रचेको हो। एपीएफका कप्तान नवीन लामा, सनी श्रेष्ठ, रवि थिङ, मणि लामा र अनमान्ड बिडोमले गोल गरे। मनाङका फ्रेङ्कलिन कुइटे, दयानन्द सिंह, शिव गुरुङ र रूपेश केसीले गोल गरे। यसअघि खेलको 21 मिनटमा एपीएफका युवराज खड्काले गोल गर्दै अग्रता दिलाएका थिए। 67 मिनटमा दयानन्द सिंहले गोल गर्दै बराबरीको अवस्थामा फर्काए। 84 मिनटमा फ्रेङ्कलिन टाल्लाले एपीएफ विरुद्ध गोल गर्दै 2-1 स्थिति बनाए। इन्जुरी समयमा एपीएफका रवि थिङले गोल गर्दै खेल 2-2 स्थितिमा पुर्याएका थिए। उपाधि विजेता एपीएफले 10,00,000 र उपविजेता मनाङले 5,00,000 रुपियाँ प्राप्त गरे। खेलमा मनाङका रूपेश केसी प्लेयर अफ द म्याच घोषित भए। प्रतियोगितामा एपीएफका डिफेन्डर राजन गुरुङ सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै स्कुटर प्राप्त गरे। उनले उत्कृष्ट डिफेन्डरको उपाधि समेत पाए। 3 गोल गरेका एपीएफकै रवि थिङ सर्वाधिक गोलकर्ता बने। उनले उत्कृष्ट मिडफिल्डर घोषित भए। एपीएफकै युवा कुरियामा उत्कृष्ट गोलरक्षक र कुमार थापा उत्कृष्ट प्रशिक्षक घोषित भए। उत्कृष्ट स्ट्राइकर मनाङका आफिज ओला वा पनि फेयर प्ले टिमको पुरस्कार त्रिभुवन आर्मी फुटबल क्लबले प्राप्त गर्यो। नेपाली मौरिसस विरुद्धको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0 जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले जित हात पारेको हो। नेपालले सन् 2011 कुनै पनि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा जित निकाल्न सकेको थिएन। यस जितपछि नेपालको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा लगातार 23 खेलको जितहीन यात्रामा पूर्ण विराम लगाएको छ। नेपालका लागि विमल घरती मगरले 55 मिनटमा गोल गरेका हुन्। उनको यो व्यक्तिगत 9 गोल हो। उनले अन्तिम पटक सन् 2019 बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिपमा ढाकामा गोल गरेका थिए। यस्तै उनले नेपालका लागि अन्तिम पटक सन् 2019 नोभेम्बरमा म्यानमार विरुद्ध खेलेका थिए। नेपाल र मौरिसस बीचको दोस्रो अन्तर्राष्ट्रिय खेल आगामी मङ्गलबार दशरथ रङ्गशालामा हुनेछ। कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।